नमस्कार, एभिन्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्यूज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत रहन खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर रहेका खबरदाताहरूको सामु प्रस्तुति एभिन्यूज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ। पूर्वी सीमा नाका काकरभिट्टामा फन्सार कर्मचारी र जनपद प्रहरी बीच समन्वय नहुँदा समस्या उत्पन्न भएको छ। प्रहरीले आफ्नो क्षेत्राधिकार भन्दा बाहिर गएर समन्वय नगरी आफू खुसी काम गर्ने गरेको मेची फन्सारले जनाएको छ। नेपाल सरकार अर्थ मन्त्रालयले फन्सार ऐन 2064 को दफा 3 ले दिएको अधिकार प्रयोग गरी आफूहरूले काम गरिरहेको भए पनि इलाका प्रहरी कार्यालय काकरभिट्टाले चेक जाँचमा समन्वय गर्नुको सट्टा फन्सार कर्मचारीमाथि ज्यादती गरेको भन्दै फन्सार कर्मचारीले शनिबार 1 घण्टा नाका अवरोध समेत गरेका थिए। प्रहरीले शनिबार दिउँसो बन्द कोपी भारत पुर्याएर फर्किएका ट्रक फन्सार कर्मचारीले चेक जाँच गरिरहेको अवस्थामा समन्वय नगरी इलाका प्रहरी कार्यालय काकरभिट्टाको प्राङ्गणमा लगेको थियो। सो ट्रकमा जम्मा 2 बोरा मटरको बिउ र 10 केजी प्लास्टिकको सुत्ली डोरी रहेको थियो। तर चेक जाँचमा समन्वय गर्नुको सट्टा अवरोध गरेर प्रहरीले ज्यादती गरेको भन्दै फन्सार कर्मचारीले नाकामा आवत जावत अवरोध गरेका थिए। पर्वतको कुस्मामा विश्व शान्ति गण्डकी महासभा विषयक प्रवचन तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। जिल्ला समन्वय समिति पर्वतको आयोजना र कुस्मा नगरपालिकाको सहयोगमा उक्त कार्यक्रम गरी घोकाली गण्डकी सभ्यता, शालिग्राम महिमासँगै धार्मिक एवं प्राकृतिक पर्यावरणीय महत्त्वको बारेमा जानकारी दिने उद्देश्यले उक्त महासभाको आयोजना गरिएको हो। अनन्त श्री विभूषित मुक्तिनाथ पीठाधीश्वर स्वामी कमल नयन आचार्य कार्यक्रममा प्रमुख वक्ताको रूपमा रहेका हुन्। दामोदर कुण्डबाट उत्पत्ति भएको काली गण्डकी गजेन्द्र मोक्षधामसम्मको क्षेत्र धार्मिक, प्राकृतिक, वैज्ञानिक एवं पर्यावरणीय रूपमा निकै महत्त्वको रूपमा रहेको चर्चा गरिएको थियो। उनले काली गण्डकीको सभ्यता, संस्कृति, धार्मिक महत्त्व, प्राकृतिक एवं पर्यावरणीय महत्त्वलाई अहिलेका पुस्ताले बुझेर संरक्षण र संवर्धन गर्नुपर्ने आवश्यकता रहेको कमल नयन आचार्यले बताए। सरकारले संघीय निजामती ऐन ल्याउने अन्तिम तयारी गरेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता कमल प्रसाद भट्टराईले कानून मन्त्रालयको रायपछि मन्त्री परिषदको स्वीकृतिपछि विधेयक पास गर्न संसदमा पेश गर्ने तयारी अन्तिम चरणमा पुगेको बताए। संघीय निजामती ऐन नभएका कारण देशभर कर्मचारीहरू मारमा परेको, वृद्धि विकास रोकिएको, प्रदेश तथा स्थानीय तहमा समायोजन गर्न सरकारले समस्या परेको थियो। तत्काल ऐन जारी गर्न स्वतन्त्र निजामती कर्मचारी संगठनले चरणबद्ध रूपले आन्दोलन गरेपछि पछिल्लो समय अन्य ट्रेड युनियनहरूले पनि आन्दोलन गर्दै आएका छन्। अब जारी हुने ऐनमा दलीय ट्रेड युनियन हटाउने प्रावधान राख्नुपर्ने माग चर्को रूपले उठ्न थालेको समयमा सामान्य प्रशासन मन्त्री अमनलाल मोदी हट्ने कुराले तत्काल ऐन जारी हुने कुरामा आशंका भने उब्जाएको छ। इटहरी क्षेत्रमा रहेर युवाहरूको सक्रियतामा सामाजिक कार्यमा आबद्ध संस्था रोटरी क्लब अफ इटहरी र रोटरी क्लब अफ सुनसरीको संयुक्त पदस्थापना कार्यक्रम सम्पन्न गरिएको छ। इटहरी उपमहानगरपालिकाका प्रमुख हेमकर्ण पौडेलको प्रमुख आतिथ्यमा रोटरी क्लब अफ इटहरीको 16औं र महिलाहरू मात्र रहेको रोटरी क्लब अफ सुनसरीको दोस्रो पदस्थापना कार्यक्रम दुर्गा पार्टी प्यालेसमा आयोजित कार्यक्रममा सम्पन्न भएको हो। पदस्थापना कार्यक्रममा रोटरी क्लब अफ इटहरीका वर्ष 2022-23 का अध्यक्ष पंकज भगतले वर्ष 23-24 का अध्यक्ष मिशन पराजुलीलाई पदभार हस्तान्तरण गरेका थिए। त्यसैगरी रोटरी क्लब अफ सुनसरीकी वर्ष 2022-23 की अध्यक्ष माला धितालले वर्ष 2023-24 की अध्यक्ष आयुषा अधिकारीलाई पदभार हस्तान्तरण गरेका थिए। कार्यक्रममा रोटरी क्लब अफ इटहरीका पूर्व अध्यक्ष भूपेन्द्र निरोलाले दुवै नयाँ कार्य समितिलाई शपथ ग्रहण गराएका थिए भने दुवैको नयाँ कार्य समिति पनि चयन गरेको छ। नेपालको पूर्वी प्रवेशद्वारसँगै रहेको काकरभिट्टा बस पार्क विगत केही वर्ष यता अस्तव्यस्त छ। बजारको बीच भागमा रहेको 2 दशक पुरानो बस टर्मिनल अहिले साँघुरो तथा अस्तव्यस्त हुँदा सर्वसाधारण, स्थानीय व्यापारी तथा आन्तरिक तथा बाह्य पर्यटकले शास्ति बेहोर्ने बाध्य हुनु परेको स्थानीय होटेल व्यवसायी सञ्जु कार्की बताउँछन्। पार्किङका लागि ठाउँ नहुँदा बस पार्क अस्तव्यस्त छ भने वर्षातका कारण जतासुकै ठूला खाडल परेका छन्। खाडलमा जमेको पानीका कारण तथा दुर्गन्ध समेत फैलिएको छ। समस्या समाधानका लागि जनप्रतिनिधि सहित सरकारवालालाई जानकारी गराए पनि खुल्डी पूर्ण पहल नभएको कार्कीको गुनासो छ। बसको पार्किङ र यात्रुको व्यवस्थापन सकसपूर्ण हुँदै आएको छ। भारत, भुटान र बङ्गलादेशसँगको व्यापारिक नाका काकरभिट्टा पर्यटक भित्रिने प्रवेश मार्ग हो। काकरभिट्टाबाट लामो तथा छोटो दूरीको दैनिक 500 भन्दा बढी बस सञ्चालन हुँदै आएका छन्। नेपाली कांग्रेस केन्द्रीय समितिको निर्णय अनुसार मुलुकका सबै जिल्लाहरूमा सुरु गरिएको आन्तरिक विशेष अभियान कपिलवस्तु जिल्लाका विभिन्न क्षेत्र तथा
नगरहरूमा सुरु गरिएको छ। यसै क्रममा नेपाली कांग्रेस कपिलवस्तुको आयोजनामा तौलिहवा स्थित बीपी स्मृति भवनमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। सो अवसरमा नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा अभियानका केन्द्रीय प्रतिनिधि अब्दुल सत्तार, नेपाली कांग्रेस लुम्बिनी प्रदेश समितिका उपाध्यक्ष हरिकुमार श्रेष्ठ लगायतका नेताहरूले केन्द्रीय नीतिका बारेमा जानकारी गराएका थिए। कार्यक्रममा नेपाली कांग्रेसका पूर्व सभापति तथा लुम्बिनी प्रदेश सभा सदस्य सुधाकर पाण्डेले नेपाली कांग्रेसका नेता तथा कार्यकर्ताहरू बीचको मतभेद र मनमुटाव हटाउन यस्ता कार्यक्रमहरू निरन्तर रूपमा सञ्चालन हुनुपर्नेमा जोड दिएका छन्। कार्यक्रममा नेपाली कांग्रेसका जिल्ला सभापति अब्दुल कलाम, पूर्व मन्त्री वीरेन्द्र कुमार कनौडिया, पूर्व जिल्ला सभापति राजेश आचार्य, जिल्ला सचिव शक्ति सिंह ठकुरी, सहसचिव बजिह अर्सद लगायत जिल्लाका नेता कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा पूर्व उपसभामुख पुष्प भुसालले नेपाली कांग्रेसभित्र देखिएको असहमति र कुण्ठालाई मिलाउन आन्तरिक अभियान सञ्चालन गरिएको बताएकी छिन्। स्थानीय प्रदेश र संघीय निर्वाचनमा कांग्रेसका नेता तथा कार्यकर्तामा देखिएको तिक्तता मेटाउन सुरु गरिएको आन्तरिक अभियानले कांग्रेसलाई एक ठिक्का बनाएर सशक्त रूपमा लैजाने बताइन्। नेपाली कांग्रेस अर्घाखाँची प्रदेश सभा कको क्षेत्रीय सम्मेलनलाई सम्बोधन गर्दै पूर्व उपसभामुख समेत रहेकी भुसालले देशमा प्राप्त लोकतन्त्रको रक्षा गर्नु अहिलेको आवश्यकता रहेको बताइन्। कांग्रेस केन्द्रीय सदस्य मैतीलाल बाल्मीकिले कांग्रेसको संगठन विस्तारमा अभियानले महत्त्वपूर्ण भूमिका खेल्ने बताएका छन्। कांग्रेस लुम्बिनी प्रदेशका सभापति अमरसिंह पुनले संगठन सुधारको लागि लुम्बिनी प्रदेशका 12वटै जिल्लामा ग्राउन्ड लेभलसम्म पार्टीको परिचालन संयन्त्रलाई प्रभावकारी बनाउन अभियान सुरु गरेको बताए। कार्यक्रम क्षेत्रीय सम्मेलन क्षेत्रीय सभापति राजेश पन्थीको अध्यक्षता, सचिव नारायण प्रसाद भुसालको सञ्चालन र उपसभापति नारायण सुदालीको स्वागत मन्तव्यमा सम्पन्न भएको हो। रगत अभावका कारण धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा डेङ्गु उपचारमा कठिनाई हुँदै आएको छ। प्रतिष्ठान हाताभित्र सञ्चालित नेपाल रेड क्रस सोसाइटीद्वारा सञ्चालनमा ल्याएको रक्त सञ्चार सेवामा समेत रगतको अभाव चुलिएको छ। रगत अभावकै कारण अहिले रक्त सञ्चार सेवाले विभिन्न सङ्घ संस्थासँग सहकार्य गरेर रक्तदान कार्यक्रमलाई तीव्रता दिएको छ। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा डेङ्गु संक्रमणका कारण प्लेटलेट्स भएका बिरामी धेरै आउने गरेका छन्। चिकित्सकले डेङ्गुको संक्रमण आउने बित्तिकै सीबीसी चेक गराउने गर्छ। सीबीसी चेकबाट बिरामीको टोटल प्लेटलेट काउन्ट थाहा हुन्छ। एउटा स्वास्थ्य मानिसमा प्लेटलेट काउन्ट 1,50,000 देखि माथि र 4 लाखसम्म हुने गरेको छ। तर अहिले प्रतिष्ठानमा आएका बिरामीहरूमा 10,000 भन्दा कम भएको पनि पाइएको छ। यो अत्यन्तै खतरनाक अवस्था घोषणा गरिन्छ। यसलाई ताजा रगत चाहिन्छ। नेपाल प्रेस युनियन बाँकीको अध्यक्षमा प्रिया स्मृति दाहाल चयन भएका छन्। नेपालगञ्जमा सम्पन्न नेपाल प्रेस युनियन बाँके शाखाको 12औं जिल्ला अधिवेशनबाट ठकाल सहित पुरै प्यानल नै विजय भएका छन्। अधिवेशनलाई नेपाली कांग्रेसका सहमहामन्त्री किशोर सिंह राठौर र नेपाल प्रेस युनियनका केन्द्रीय अध्यक्ष शिव लम्सालले उद्घाटन गरेका थिए। युनियन बाँकेको उपाध्यक्षमा कमल खत्री, उपाध्यक्ष महिलामा निशा शाह, सचिवमा भीष्म लोध, सहसचिवमा माया अधिकारी, कोषाध्यक्षमा खडक खत्री चयन भएको छन्। सदस्यहरूमा मार्शल राज सञ्जाल, समीर शाही, विक्रम बुढा छेत्री, रामप्रसाद आचार्य, अनिल गौतम, आरती कटेल, लक्ष्मी गौडेल, सावित्री विश्वकर्मा, निर्मला कुमारी थारू, सुविता थारू, अभिषेक गुप्ता, रवि कनौजिया, सलामत अली शेष, प्रेम सिंह एसके र सुखराम चिडामार चयन भएको प्रमुख निर्वाचन अधिकृत जनक बहादुर शाहीले जानकारी दिए। अन्तर्राष्ट्रिय युवा दिवसको अवसर पारेर राष्ट्रिय प्रजातान्त्रिक युवा संगठन झापाले रक्तदान कार्यक्रम गरेको छ। शनिबार भद्रपुर स्थित सगरमाथा चोकमा भद्रपुर नगर कार्य समितिको आयोजनामा रक्तदान गरिएको हो। नेपाल रेड क्रस सोसाइटी झापा शाखाको प्राविधिक सहयोगमा भएको रक्तदान कार्यक्रममा एक महिला सहित 62 जनाले रक्तदान गरेका थिए। पछिल्लो समय तराई क्षेत्र सहित देशभर फैलिरहेको डेङ्गुका कारण रक्त अभाव भएको महसुस भएसँगै सामाजिक उत्तरदायित्व वहन गर्दै कार्यक्रमको आयोजना गरिएको राष्ट्रिय प्रजातान्त्रिक युवा संगठन झापाका अध्यक्ष राजकुमार राईले जानकारी दिए। राईको अध्यक्षतामा भएको रक्तदान कार्यक्रमको उद्घाटन राष्ट्रिय प्रजातन्त्र पार्टीका सहमहामन्त्री भरतेन्दु मल्लिकले गरेका थिए। कार्यक्रममा राप्रपा झापाका अध्यक्ष केशव प्रसाद ओझा सहित व्यवसायी तथा सामाजिक क्षेत्रका व्यक्तिहरूले रक्तदान गरेका थिए। सन्धिखर्क नगरपालिका वडा नम्बर 1 र 2 मा स्मार्ट कृषि गाउँ कार्यक्रम सञ्चालन भएपछि कृषकहरू व्यावसायिक तरकारी खेतीमा लागेका छन्। सन्धिखर्कको कुडिले फाँट, वृत्ति फाँट र सुक्मी फाँटका कृषकहरू अहिले परम्परागतदेखि छोडेर मौसमी तथा बेमौसमी तरकारी खेतीतर्फ आकर्षित भएका हुन्। लुम्बिनी प्रदेश सरकारले स्मार्ट कृषि गाउँ कार्यक्रम लागू गरेपछि यस क्षेत्रका कृषकहरू पनि आधुनिक तथा प्रविधि मैत्री तरिकाले तरकारी खेतीमा लागेका हुन्। आर्थिक वर्ष 2077-78 देखि लागू भएको स्मार्ट कृषि गाउँ कार्यक्रमबाट यस क्षेत्रका 56 जना कृषकहरू तरकारी खेतीमा लागेका सन्धिखर्क स्मार्ट कृषि गाउँ कार्य समितिका अध्यक्ष प्रेम नारायण भुसालले बताए।
उनले 65 जना मध्ये 45 जना कृषकहरू व्यावसायिक कृषि पेशामा लागेको जानकारी दिए। कृषकहरूको माग आधारमा कृषकलाई बिउ मल तथा अत्याधुनिक उपकरणहरू समेत प्रदान गरेको अध्यक्ष भुसालको। नेपाली कांग्रेस काभ्रेको आयोजनामा कांग्रेसको आन्तरिक विशेष अभियान अन्तर्गत नेपाली कांग्रेसको तर्फबाट निर्वाचित काभ्रेका स्थानीय तहका जनप्रतिनिधिहरूसँग वार्षिक समीक्षा गरेको छ। जिल्लामा 6 नगरपालिका र 7 गाउँपालिका गरी 13 स्थानीय तह रहेको छ। 13 स्थानीय तह मध्ये नेपाली कांग्रेसको तर्फबाट प्रमुख तथा अध्यक्ष 7 जना र 6 जना उपप्रमुख तथा उपाध्यक्ष निर्वाचित भएका थिए। नेपाली कांग्रेस काभ्रेका सभापति तथा खानेपानी ऊर्जा तथा सिंचाई मन्त्री तीर्थ लामाको सभापतित्व तथा नेपाली कांग्रेसका केन्द्रीय सदस्य जित जङ बस्नेतको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा सम्बोधन गर्दै प्रमुख अतिथि बस्नेतले प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी ओलीले नै माफिया र तस्करी तन्त्रको नेतृत्व गरेको आरोप लगाएका छन्। उनले भ्रष्टाचार काण्डमा मुछिएका आफ्ना नेताहरूलाई प्रचण्ड र ओलीले जोगाएको भन्दै यस्तो आरोप लगाएका हुन्। कार्यक्रममा नेपाली कांग्रेस काभ्रेका सभापति तथा खानेपानी ऊर्जा तथा सिंचाई मन्त्री तीर्थ लामा, पूर्व केन्द्रीय सदस्य शिवप्रसाद हुमागाई, नेपाली कांग्रेस बागमती प्रदेशका महामन्त्री तथा प्रदेश सांसद कञ्चन चन्द्र वादे लगायतले आफ्नो धारणा राखेका थिए। साम्भवी फूड एन्ड बेभरेज प्रणाली अर्जुनधारा 5 ले नयाँ जुस बजारमा ल्याएको छ। कम्पनीले नयाँ जुसीका मेन्टेन मैङ्गो जुस बजारमा ल्याएको हो। करिब 9 वर्ष अघि स्थापना भएको हल्का पेय पदार्थ तथा जुस उत्पादन गर्दै आएको उद्योगले चिसो कोला, फन्नी चट कोला, सिम्पल साइड, मेन्टेन ड्यू, युनिक ड्यू लगायतको पेय पदार्थ र जुस उत्पादन गर्दै आएको छ। कम्पनीले वैशाखदेखि जुसीका मैङ्गो र मेन्टेन मैङ्गो जुस उत्पादन सुरु गरेको जनाएको छ। पल्प बेसमा उक्त जुसहरू उत्पादन हुँदै आएको कम्पनीका सञ्चालक पुष्प आचार्यले जानकारी दिए। अधिकांश जुसहरू विभिन्न फलफुलको स्वादमा उपलब्ध हुने गर्छन्, तर सम्भावी फूड एन्ड बेभरेज प्रणालीले भने पहिलो पटक पल्प बेस अर्थात् आप फ्लेभरका उक्त जुसहरू बजारमा निकालेको हो। शुद्धोधन गाउँपालिकाको 8औं गाउँसभा लवनीमा सम्पन्न भएको छ। गाउँसभामा गाउँपालिकाका प्रमुख कमलेश शरण चौधरीले चालु आर्थिक वर्ष 2080-81 को 56 करोड 48 लाख 8,023 रुपियाँको बजेट पास गरेको छ। कार्यक्रममा गाउँपालिकाका प्रमुख चौधरीले चालु आर्थिक वर्षमा बजेटले कृषि तथा पशुपालनलाई उच्च प्राथमिकतामा राखेको, कृषिलाई व्यवसायीकरण गर्नेतर्फ उन्मुख हुने बताउँदै सामाजिक सुरक्षा तथा सामाजिक संरक्षण पूर्वाधार निर्माणतर्फ विशेष जोड दिने बताए। कार्यक्रममा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्ण गेवालीले चालु आर्थिक वर्षमा भवन निर्माण कार्य सुरु गर्ने, सिंचाई सडक मर्मतमा बजेट खर्च गर्ने कार्यक्रम रहेको बताए। गाउँपालिकालाई समृद्ध बनाउन सहमति, सहकार्य, एकता र सामूहिक प्रतिबद्धता सहित अघि बढ्ने योजना रहेको प्रमुख प्रशासकीय अधिकृत गेवालीले बताए। ईश्वरी प्रसाद न्यौपानेको सञ्चालनमा सम्पन्न कार्यक्रममा सबै वडाध्यक्ष, वडा सदस्य, कर्मचारी तथा सञ्चारकर्मीहरूको उपस्थिति रहेको थियो। पर्वतको त्रिभुवन माध्यमिक विद्यालयका शौचालय पानीको अभावमा प्रयोग गर्न नसकिने अवस्थामा रहेका छन्। खलेबास नगरपालिका 3 शङ्कर पोखरीमा रहेको त्रिभुवन उच्च माध्यमिक विद्यालयको शौचालय सरसफाई हुन सकेको छैन। आवश्यक पानीको अभाव भएपछि शौचालय प्रयोग गर्न नसकेको विद्यार्थीहरूले बताएका छन्। शौचालय प्रयोग गरेपछि झारपातले सफा गर्नुपर्ने बाध्यता रहेको छ। कक्षा 3 पढ्ने लक्ष्मी परियार र कक्षा 9 मा पढ्ने स्वस्तिका थापाले शौचालयमा पानी नहुँदा प्रयोग गर्न नसकिएको जानकारी दिए। बाल कक्षादेखि कक्षा 12 सम्म अध्ययन हुने विद्यालयमा शौचालय निर्माणका आयोजना वर्षेनी पर्ने भए पनि पानी ल्याउने आयोजना परेको छैन, जसले गर्दा विद्यार्थीहरूले शौच गर्न झाडी जङ्गल जानुपर्ने बाध्यता रहेको छ। सरसफाईको समस्याका कारण विद्यार्थी विद्यालय पठाउन समस्या हुने गरेको अभिभावक एक्ष परियारले बताए। विद्यालयको शौचालयमा 3 भवन रहेका छन्, तर कुनै पनि शौचालयमा आवश्यक पानीको व्यवस्था गरिएको छैन। बिर्तामोड 4 स्थित प्राणनाथ सामुदायिक सत्सङ्ग भवनमा श्री कृष्ण प्रणामी युवा परिषदको प्रास गठन गरिएको छ। खगेन्द्र कुँवरको अध्यक्षतामा 21 सदस्यीय नयाँ समिति गठन भएको हो। समितिको उपाध्यक्षमा लय कडरिया, सचिवमा दिलीप उप्रेती, सहसचिवमा मिलन शिवाकोटी, कोषाध्यक्षमा प्रतिमा भट्टराई चयन भएका हुन्। त्यस्तै समितिको सदस्यहरूमा भरत सापकोटा, आयुषा कडरिया, प्रणेश श्रेष्ठ, यशोदा खरेल लगायतका चयन भएको निर्वाचन समितिका संयोजक तथा युवा परिषद झापाको उपाध्यक्ष समर्पण खतिवडाले जानकारी दिए। कार्यक्रममा प्रमुख अतिथि युवा परिषदका केन्द्रीय उपमहासचिव सुवास श्रीजाल, केन्द्रीय सदस्य मदन अधिकारी, जिल्ला अध्यक्ष टहलदास ओली लगायतले बधाई सहित सफल कार्यकालको शुभकामना व्यक्त गरेका थिए।
नेपाली कांग्रेस लुम्बिनी प्रदेश सभापति अमरसिंह पुनले संघीय सरकारले अधिकार केन्द्रित गर्दा संघीयतामा प्रश्न उठिरहेको बताएका छन्। प्रदेश सरकारलाई बलियो बनाउन केन्द्र सरकारले अधिकार दिए मात्र काम गर्न सहज हुने उनको भनाइ छ। नेपाल प्रेस युनियन अर्घाखाँचीले सन्धि खर्कमा गरेको पत्रकार सम्मेलनमा बोल्दै सभापति पुनले जबसम्म अधिकारबाट वञ्चित गराइन्छ तबसम्म हरेक गतिविधिमा असर पर्ने बताए। संघीयताको मर्म अनुसार अधिकार बाँडफाँड नगर्ने हो भने प्रश्न उठिरहने र कालान्तरसम्म यसको औचित्य पुष्टि गर्न नसक्दा व्यवस्था नै खराबमा पर्ने खतरा रहेको बताएका छन्। देश विकास नहुनुको मुख्य कारण भ्रष्टाचार रहेको बताउँदै भ्रष्टाचारले जर्जर भएको देश भ्रष्टाचारी सफाई नगरेसम्म प्रगतितर्फ उन्मुख नहुने बताए। देश भ्रष्टाचारको चङ्गुलमा परेको छ उनले भने। देश विकासको बाधक भ्रष्टाचार भएकाले पुष्टि हुने सबैलाई कारबाही हुनुपर्ने उनको भनाइ रहेको थियो। अखिल नेपाल यातायात मजदुर निजी विद्यालय चालक सङ्घ झापाले हक अधिकार स्थापित गर्न अन्तर्क्रिया गरेको छ। सङ्घले यसअघि निजी विद्यालयका चालक र सहचालकका विषयमा भएका सम्झौता कार्यान्वयन गर्न पहल तथा थप सेवा सुविधा सुरक्षित गर्न बिर्तामूलमा अन्तर्क्रिया गरेको हो। सङ्घका झापा अध्यक्ष पदमलाल तामाङको अध्यक्षतामा भएको अन्तर्क्रिया कार्यक्रममा अखिल नेपाल ट्रेड युनियन महासङ्घका केन्द्रीय उपाध्यक्ष भूपाल सापकोटाको प्रमुख आतिथ्य रहेको थियो। सापकोटाले सामाजिक सुरक्षा ऐनले गरेको व्यवस्थामा सबैलाई जोडिन आग्रह गरेका छन्। महासङ्घ उपाध्यक्ष कोटाले यदि कसैले आफ्नो हक अधिकारका लागि संगठन र आन्दोलन गर्दा जागिरबाट निष्कासन गरे त्यसको प्रतिकार ट्रेड युनियन महासङ्घले गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र काभ्रेले जिल्लाका 6वटा पालिकामा साताव्यापी लम्पी स्किन रोग विरुद्ध खोप कार्यक्रम सुरु गरेको छ। जिल्लाको धुलीखेल, तेमाल, खानीखोला, महाभारत, बेथानचोक र नवबुद्ध नगरपालिकामा रहेका 5500 पशुहरूलाई साउन 25 देखि 31 गतेसम्म खोप सप्ताह कार्यक्रम मार्फत खोप लगाउन सुरु गरेको भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका प्रमुख डाक्टर नितेश कार्कीले जानकारी दिए। स्वास्थ्य पशुका लागि खोप प्रभावकारी उपचार भएकाले लम्पी स्किन रोग विरुद्ध खोप कार्यक्रम सुरु गरेको डाक्टर कार्कीले जानकारी दिए। संक्रमण नभएका संक्रमण भएर तत्काल निको नभएका पशुहरूका लागि तत्काल खोप लगाउन मिल्दैन। सप्ताह अन्तर्गत स्वास्थ्य पशुका लागि खोप कार्यक्रम सुरु गरिएको हो। जिल्लामा 36,103 वटा पशुलाई खोप लगाइसकिएको छ। 1274 वटा पशु मरेका छन्। 28,656 वटा पशु संक्रमित छन्। गाई 1,51,873 वटा र भैँसी 1,28,640 वटा स्वस्थ भएका सबै पशुमा क्रमशः खोप लगाइने डाक्टर कार्कीले जानकारी दिए। राष्ट्रिय प्रजातन्त्र पार्टी रङ्गेली नगर कार्य समितिले भूगोल केन्द्रित कार्यक्रम सञ्चालन गरेको छ। दिना बाबु धर्मशालामा एक दिने कार्यकर्ता भेटघाट तथा यस क्षेत्रमा भइरहेको गतिविधिको विषयमा कार्यक्रमको आयोजना गरेको हो। कार्यक्रममा केन्द्रीय पदाधिकारी भक्ति प्रसाद सिटौला, दिनेश शाह, रमेश रिजाल, विश्वमोहन थापा, गोपाल दाहाल, मोरङ जिल्ला संयोजक गोपाल कटुवाल, रेवत बहादुर थापा, रङ्गेली नगर अध्यक्ष प्रकाश मण्डल लगायतको उपस्थिति समेत रहेको थियो। सहभागीहरूले पार्टीका जिल्ला तथा केन्द्रका प्रतिनिधिहरूले समय समयमा पार्टी सुदृढ गर्नका लागि प्रदेश स्तरीय कार्यक्रमहरूको आयोजना गर्दै आएकोमा आम सर्वसाधारणहरूले पार्टीलाई हेर्ने दृष्टिकोण राम्रो हुने र आगामी निर्वाचनमा राप्रपाले राम्रो स्थान समेत पाउने सहभागीहरूलाई जानकारी गराउँदै सुझाव समेत दिएका थिए। वर्षौंदेखि गाउँ ब्लक जग्गामा बसोबास गर्दै आएका सर्लाहीका हरिवन नगरपालिका वडा नम्बर 7 पत्थरकोटियाका 21 घर परिवारले आफ्नै नाममा जग्गाको पूर्जा पाएका छन्। नापी कार्यालय सर्लाहीले सदरमुकाम मलङ्गवा स्थित कार्यालयमा एक कार्यक्रमको आयोजना गरी नापी प्रमुख सञ्जय मानन्द र मालपोत कार्यालय प्रमुख पनिलाल यादवले उनीहरूलाई लाल पूर्जा वितरण गरेका हुन्। नापीको टोलीले 2024 को सर्वे नापीदेखि हालसम्म बसोबास गर्दै आएको पब्लिक ब्लक जग्गाको नक्साङ्कन गरेर आवश्यक सबै कागजात तयार गरी मात्र 1 वर्षको अवधिमा सो जग्गा बसोबास गर्दै आएका घर परिवारको मूल व्यक्तिको नाममा लाल पूर्जा बनाएर वितरण गरिएको नापी कार्यालय सर्लाहीका प्रमुख मानन्दले जानकारी दिए। भोग चलनको आधारमा वितरण गरिएको जग्गाको कुल क्षेत्रफल 1 बिघा रहेको छ। सर्लाही जिल्लाको झण्डै 40 वटा गाउँमा सर्वे गरेको 30 वर्ष भइसक्दा पनि स्थानीयलाई लाल पूर्जा विहीन अवस्थामा रहेकाले नापीको टोलीले ती जग्गाको कागजी प्रक्रियालाई पूरा गर्ने कार्यमा लागिसकेको र सबै प्रक्रिया पूरा गरी तयारी अवस्थामा रहेका 125 स्थान लाल पूर्जा भदौ मसान्त भित्रमा वितरण गर्ने नापी प्रमुख मानन्दले बताए। सुनसरी जिल्ला स्थित नेपाली सेना श्री कृष्ण दल गणको समन्वयमा इटहरी स्थित जनता माध्यमिक विद्यालयमा अध्ययनरत छात्र छात्रा विद्यालय सञ्चालन समितिका पदाधिकारी शिक्षक तथा अभिभावकहरूलाई एनसीसी तालिम सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेको छ। युवा वर्गमा अनुशासन, वफादारिता, इमानदारिता, राष्ट्रिय एकताको भावना तथा नेतृत्व क्षमताको विकास गरी असल नागरिक बनाई राष्ट्र विकासमा सहयोग गर्ने उद्देश्यले नेपाल सरकारको प्राथमिकता प्राप्त कार्यक्रम अनुरूप सुनसरीका सरकारी तथा निजी विद्यालयहरूमा अध्ययनरत छात्र छात्राहरूलाई समावेश गरी हरेक वर्ष राष्ट्रिय सेवा दल एनसीसी को तालिम सञ्चालन गर्दै आएको हो। कार्यक्रममा जानकारी मुलुक कक्षा तथा एनसीसी तालिमको भिडियो समेत प्रस्तुत गर्दै तालिमको विषयमा श्री कृष्ण दल गणका गणपति प्रमुख सेनानी अमित लामाले जानकारी गराएका थिए।
रामेछापको खानादेवी गाउँपालिका 4 पकर बासको ठूलो सामुदायिक वनले वन क्षेत्रको नाङ्गो पाखालाई फलफुल बगैँचा बनाउन सुरु गरेको छ। गाउँपालिका र वन कार्यालय रामेछापसँगको सहकार्यमा सामुदायिक वनले वन क्षेत्रमा फलफुलको बिरुवा लगाएर जंगललाई नै बगैँचा बनाएको छ। सामुदायिक वनमा तारबार गरेर आँप, लिची, कटहर, बेल, चिउरी, कागती, ओखर, लप्सी, फडिल, जामुनो लगायतका फलफुलका बिरुवा लगाइएको सामुदायिक वनका अध्यक्ष युब बहादुर मानन्दरले बताए। पलौटी खोलाको पानी लिफ्ट गरेर तानेर सिँचाइको व्यवस्था समेत मिलाइएको छ। वन क्षेत्रमा लगाइएको आँपको बिरुवाले अर्को वर्षबाट उत्पादन दिन सुरु गर्ने मानन्दरले बताए। मोरङको रङ्गेली नगरपालिका 5 आमगाछी स्थित रावण चोक नजिकै वर्षौंदेखि व्यवसाय गर्दै आइरहेका विष्णु मोचीका 12 वर्षका छोरा रूपेश मोचीलाई उपचार गर्ने आर्थिक अभावको कारणले गर्दा उनको उपचार हुन सकेको छैन। विगत 4 वर्षदेखि उनको मुटुमा समस्या आएपछि आमा लासो मोचीले 12 वर्षीय छोराको सामान्य उपचार गराए तापनि आर्थिक अभावका कारणले गर्दा राम्रो ठाउँमा लगेर उपचार गराउन नसकेको उनले बताइन्। 4 दूर ऐलानी जग्गामा बसोबास गर्दै आइरहेका 5 परिवार अहिले आफ्नो कान्छो छोराको उपचारका लागि छटपटिरहेका छन्। रूपेशका बुबा विष्णु मोची विगत 4 वर्षदेखि भारतको केरलामा रोजगारीका लागि गएका छन्। उनको कमाइले घरमा रहेका 2 छोरा र 2 छोरी सहित 5 परिवारलाई पालन पोषण गर्ने मात्रै पुग्ने र उनको श्रीमती समेत गाउँघरमा जनमजदुरी गरेर आफ्नो परिवारलाई दुःख सुख गरेर पालन पोषण गरिरहेको, तर आफ्नो कान्छो छोरालाई उपचारका लागि उनले मोरङका विभिन्न अस्पतालहरूमा उपचार गराए तापनि त्यहीबाट डाक्टरहरूको सल्लाह अनुसार राम्रो अस्पताल लैजान सुझाव दिए तापनि आर्थिक अभावका कारणले गर्दा घरमै राख्न बाध्य रहेका छन्। देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एआर देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एआर देशमा आजको लागि यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।